लमजुङ मध्य पहाड़ी भाग में अवस्थित यो जिल्ला पर्यटकीय हिसाबले मनोरम जिल्ला हो। एक हजार छ सय बयानब्बे वर्ग किलोमीटर क्षेत्र में फैलिएको लमजुङ प्राकृतिक हिसाब में मनोरम रहेको छ। उच्च हिमाल, उच्च पहाड़ तथा मध्य पहाड़ गरी तीन भाग में विभाजित यस जिल्ला विश्व प्रसिद्ध अन्नपूर्ण हिम श्रृंखला को दक्षिणी भेग में अवस्थित छ। पहाड़ बेसी तथा टारहरू मिलेर बनेको जिल्लाका अधिकांश ठाउँ पर्यटक लोभ्याउने खालका छन्। It's already beautiful and I really enjoy the landscape and the welcoming people here. Yeah, that's what I like the most. A little bit hot, but it's nice. काठमाडौँबाट पाँच घण्टाको सडक यात्रा र नारायणगढबाट तीन घण्टाको यात्रामा लमजुङको सदरमुकाम बेसी सहर पुग्न सकिन्छ। प्राकृतिक रूपले सुन्दर यो जिल्लामा विभिन्न छ वटा हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। यहाँको चाहिँ प्रकृति यति मनोरम छ, यति सुन्दर छ, धेरै हिमालहरूलाई तपाईँले बिहानको आफ्नो चाहिँ बेडबाटै नजिकबाट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। प्राकृतिक हिसाबले एकदमै सुन्दर छ, प्राकृतिक छटाले भरिपूर्ण छ, संस्कृतिले त्यतिकै धनी छ। पूर्वमा गोर्खा, पश्चिममा कास्की, उत्तरमा मनाङ तथा दक्षिणमा तनहुले घेरिएको लमजुङ ऐतिहासिक तथा सांस्कृतिक रूपमा पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। यहाँ मौलिक रूपमा संस्कृति रूपमा पनि यो महत्त्वपूर्ण छ। गुरुङ कल्चर, मगर कल्चर, नेवार कल्चर र छेत्री बाहुनको कल्चर पनि यहाँ महत्त्वपूर्ण रूपमा रहेको छ। गुरुङ कल्चर अन्तर्गत घाटु, सोरठी, त्यस्तै मगरमा चुड्का, अब बाहुनहरूमा के अरे छेत्रीहरूमा तपाईँको बालुनहरू, नेवारमा लाखे लगायतका कल्चरहरू यहाँ रहेका छन्। र यो सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने नेपालमा आउने पर्यटकहरूमा जो ट्रेकिङको लागि आउँछन् त्यो अधिकांश यो एराउन्ड अन्नपूर्णको ट्रेकिङको रूपमा अगाडि जाने भएको हुनाले अन्नपूर्ण ट्रेकिङ रुट यही बेसी सहरबाट सुरु हुने भएको हुनाले यहाँबाट यही बेसी सहरबाट सुरु हुँदै जान्छ र मनाङ हुँदै मुस्ताङ भएर तपाईँको पोखरा निस्किने गर्दछ। शाह वंशको उद्गम स्थल तथा नेपाल एकीकरणको सुरुवात पनि लमजुङबाटै भएको इतिहास छ। नेपालको एकीकरण पूर्व नेपालका चौबिसी राज्यहरू मध्ये लमजुङ एक शक्तिशाली राज्य थियो। नेपालको इतिहासको एकीकरणको प्रारम्भ भएको जिल्ला शाह वंशीय इतिहासको उद्गम स्थल लमजुङबाट यशोब्रह्म शाह र त्यसपछि द्रव्य शाहले राइनसकोटबाट लिलीकोटमा दौडेर राजा भएपछिको सुरुवात भएको नेपालको एकीकरणको पृष्ठभूमि पनि लमजुङसँग जोडिएको छ। तत्कालीन शाह वंशका पूर्वज यशोब्रह्म शाह, नरभूपाल शाह तथा द्रव्य शाह लगायत नेपालको इतिहासका चर्चित राजाहरूले यस जिल्लाको शासन गरेका थिए। नेपालको ऐतिहासिक विकासका साथै पुरातात्विक महत्त्वको अध्ययनका लागि लमजुङ अझ महत्त्वपूर्ण मानिन्छ। लमजुङमा लमजुङ दरबार, पुरानकोट गढी, राइनासकोट गढी, सिन्दुरे ढुङ्गा, कुन्छागढी लगायतका ऐतिहासिक तथा पुरातात्विक स्थलहरू रहेका छन्। ऐतिहासिक हिसाबले, पुरातात्विक महत्त्वका हिसाबले, प्राकृतिक छटाका हिसाबले, शैक्षिक केन्द्रका हिसाबले, कृषि पर्यटनलाई पनि अगाडि बढाउने दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ। साथसाथै हाइड्रो पावरको हिसाबले लमजुङ जिल्लामा हाइड्रो उत्पादनका निमित्त धेरै सम्भावना भएका धेरै ठुला प्रोजेक्टहरू चलिरहेको कारणले हाइड्रोको अध्ययनका निमित्त पनि एउटा पर्यटनका सम्भावना यहाँ बोकिएको छ र यसलाई अगाडि लैजान सकिने हुन्छ भन्ने विश्वास हाम्रा बिचमा छ। विविध जातिको संस्कृति, वेशभूषा, रहन सहन यस जिल्लाको मौलिकता हो। लमजुङ जिल्लामा आदिकालदेखि विभिन्न जात जातिको बसोबास रहँदै आएकोले विभिन्न संस्कृतिहरू नियाल्न सकिन्छ। आ, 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 आ,
जिल्लाको प्राकृतिक विविधता, सांस्कृतिक जुन विशेषता र अनुपम किसिमको छ। फेरि यहाँका हरेक ठाउँहरू अब के हेर्न लायक मनमोहक छ। गुरुङ संस्कृतिका दृष्टिकोणले यो जिल्ला निकै समृद्ध रहेको छ। गुरुङ संस्कृति अन्तर्गतका रीतिरिवाजहरू यस जिल्लाका विभिन्न स्थानमा अवलोकन गर्न सकिन्छ। लमजुङ चाहिँ ग्रामीण पर्यटनको एउटा हबको रूपमा विकास हुँदै गएको छ। घलेगाउँ, सिउरुङ, गाउँसर, काभ्रेपानी लगायतका यहाँका चाहिँ गुरुङ गाउँहरूमा होमस्टेको प्रवर्धन भइरहेको अवस्था छ। लमजुङ नेपालको वर्तमान प्रशासनिक विभाजनका हिसाबले प्रदेश नम्बर 4 अन्तर्गत पर्दछ। 4 नगरपालिका र 4 गाउँपालिका रहेको यस जिल्लामा प्रदेश निर्वाचन क्षेत्र 2 र एउटा संघ निर्वाचन क्षेत्र रहेको छ। यस जिल्ला वर्षेनी 30,000 विदेशी पर्यटक र आन्तरिक पर्यटकहरूको आकर्षण गन्तव्य बन्ने गरेको छ। कृषिलाई, पर्यटनलाई, जल स्रोतलाई नै पहिलो प्राथमिकता राखेर अब हामीले नीति तथा कार्यक्रम बनाउनु पर्छ र हामी यसरी बढ्छौँ भनेर एक किसिमको सामूहिक प्रतिबद्धता पनि उहाँले जारी गरिसकेको अवस्था छ। यी सबै हिसाबले लमजुङलाई पर्यटकीय विकासका दृष्टिले सम्भाव्य जिल्लाको रूपमा लिन सकिन्छ। अन्नपूर्ण पदमार्गको चाहिँ सुरुवात पनि यहीँबाट हुने र यहाँको चाहिँ अब होमस्टेमा चाहिँ देशकै नमुना, अझ दक्षिण एसियाकै नमुना पर्यटकीय गाउँ घलेगाउँ लगायतका क्षेत्रहरू लमजुङमा रहेको र यो लमजुङको घलेगाउँ हो। समुद्री सतहदेखि 2,100 मिटर उचाइमा अवस्थित यो दक्षिण एसियाको नमुना गाउँ सार्क भिलेजको रूपमा परिचित छ। यो तमु जातिहरूको एउटा उद्गम स्थल हो। यहाँबाट सबै पूर्वमिति पश्चिम महाकालीसम्म चाहिँ गुरुङहरू यहीँबाट छरिएका हुँदैन चाहिँ यो गुरुङहरूको एउटा महत्त्वपूर्ण स्थल हो, महत्त्वपूर्ण ठाउँ हो। यो घले राजाले अन्तिम राज्य गरेको ठाउँ पनि हो। विभिन्न मन्दिर, सप्तकुवा, चिया बगान, गुरुङ संग्रहालय तथा गुरुङ संस्कृति घले गाउँका आकर्षण हुन्। यहाँबाट लमजुङ, अन्नपूर्ण, मनास्लु हिम श्रृङ्खलालाई नजिकबाट हेर्न सकिन्छ। साथै सूर्योदयको दृश्य पनि मनमोहक देख्न सकिन्छ। घलेगाउँ गुरुङ सम्पदा मार्ग र अन्नपूर्ण संरक्षण क्षेत्रमा अवस्थित छ। यो झुरुप्प बस्ती भुजुङ गाउँको हो। समुद्री सतहबाट 1,642 मिटर उचाइमा अवस्थित यो गाउँ साबिक भुजुङ गाविसको रूपमा रहेको थियो। यस गाउँमा 400 घरधुरी छन्, जुन निकै लोभलाग्दो देखिन्छ। यो गाउँको विशेषता भनेको हाम्रो एकता हो। हामी जे काम गर्दाखेरि पनि सामूहिक गर्छौँ। झारादेखि लिएर होइन, तपाईँ हुरीदेखि लिएर सबै कामहरू, विकासकै कामहरू हामी झाराबाट गर्छौँ। गुरुङ संस्कृति, पानी घट्ट, रोपवे, सामुदायिक चिया बगान भुजुङका आकर्षण हुन्। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने भुजुङमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको इलाका संरक्षण कार्यालय समेत रहेको छ। भुजुङका बासिन्दाको दैनिकीलाई रोपवेले निकै सहजता थपिदिएको छ। उनीहरूलाई यो फाँटसम्म मलखाद लैजान र उत्पादित सामग्री ओसार पसार गर्न निकै सुविधा पुगेको छ। फाँटबाट जति पनि हाम्रो सामग्रीहरू चाहिँ ढाटमा नबोकिकन यसरी रोपवेमा ल्याएर ल्याउन सकेको छौँ। भुजुङ भीरमौरी अर्थात् हनी हन्टिङका लागि पनि प्रसिद्ध रहेको छ। यहाँका बासिन्दाले भीरमौरीको मह गाडी गाउँलेलाई वर्षेनी पालै पालो वितरण गर्ने गर्दछन्। अहिले यो हाम्रो परम्परादेखि यो भीरमौरी काटेर चाहिँ मोरी बाँडफाँड के अरे मह बाँडफाँड गर्ने प्रथा परम्परादेखि रहिआएकोले अहिले पनि त्यही प्रथा मास्नु नसकेको अवस्था। यो लमजुङको गाउँ सहर लमजुङ दरबार। यो दरबार शाहवंशीय राजाहरूको पहिलो ऐतिहासिक दरबारको रूपमा चिनिन्छ। यस दरबारबाट यशो ब्रह्म शाहले शासन गरेका थिए।
त्यसैले यो स्थानलाई शाह वंश राज्यको उद्गम स्थल पनि मान्न सकिन्छ। यसो ब्रह्मा शाहले लामो समय शासन गरेको जिल्ला पनि हो। अझै यसो ब्रह्मा शाहको दरबार लम्जुङको गाउँ सहरमा रहेको छ र यस जिल्लाबाट उत्तरतर्फ फर्केर हेर्दा अन्नपूर्ण मनासुरु हिमाल माछा पुछ्रे धौलागिरी लगायतका हिमशृङ्खलाहरू स्पष्ट रूपमा देख्न सकिन्छ, सफा देख्न सकिन्छ र यहाँ अहिलेको भौतिक पूर्वाधारका रूपमा रहेको सडक जलविद्युत आयोजनाहरूको निर्माण पनि भइरहेको छ। गाउँ सहर दरबार नजिकै काउले पानी पर्यटकीय गाउँ रहेको छ। यो प्राकृतिक सौन्दर्यताले भरपूर छ। हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। थायाकुम्थी बायाँकुसम्म फर्केर हेर्दाखेरिमा 14 हिमचुचुराहरू देख्न सकिन्छ। यो गाउँ नेपालकै उत्कृष्ट होमस्टेका रूपमा परिचित रहेको छ। आफ्नै मौलिकपन रहेको काउले पानीमा होमस्टेमा रमाउन सकिन्छ। सकेसम्म अर्ग्यानिक फार्मिङमै जोड दिइराख्नु भएको छ कि सकेसम्म पर्यटकहरूलाई त्यहीँकै लोकल उत्पादनलाई एउटा उपहारको रूपमा दिएर पठाउने त्यो सोचले चाहिँ लम्जुङका अहिले होमस्टेहरू लागिरहेको होमस्टेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अगाडि बढिरहेको अवस्था छ। भ्यू टावर तथा काउले पानी मन्दिर यहाँका थप आकर्षण हुन्। पछिल्ला दिनमा जिल्लाले ग्रामीण पर्यटनको विकासमा ठुलो फड्को मार्न सफल भएको छ। लम्जुङका प्राय अधिकांश गाउँहरूमा होमस्टे सेवा सञ्चालनमा रहेको छ। लम्जुङको होमस्टेको विशेषता भनेको मौलिकता हो, अत्यन्तै मौलिकता छ। मौलिकता सबै पक्षमा मौलिकता छ लम्जुङको होमस्टेमा, जस्तो वेशभूषामा मौलिकता छ, यहाँको खानपानमा मौलिकता छ, यहाँको रहन सहनमा मौलिकता छ, अनि यस्तै यस्तै घरको बनावट डिजाइनमा पनि अब अलिकति मौलिकता। कुनै कुनै होमस्टेमा एउटै कलरको घरहरू बनाउने, अर्को ठाउँमा अर्को कलरको बनाउने, यसरी पनि हामीले चाहिँ लम्जुङमा अगाडि बढ्ने एउटा सामूहिक प्रतिबद्धता पनि जाहेर भएको छ। यो होमस्टे चाहिँ राम्रै छ, अहिले चाहिँ राम्रै चाहिँ गर्न सक्यो, प्रगति भइरहेको पनि छ। एकजना गरेर चाहिँ 990 हो, अनि अब कतिजना आउनुहुन्छ त्यही अनुसारले हुन्छ। काउले पानी लगायत घले गाउँ, घनपोखरा, भुजुङ, सिउरुङ, राइनासकोट, खासुर, घेरमुल लगायतका ठाउँहरू होमस्टेका लागि निकै नै प्रसिद्ध रहेका छन्। यो लम्जुङको अर्को पर्यटकीय गाउँ सिउरुङ हो। 112 घरधुरी एकै ठाउँमा भएको यो गुरुङ बस्ती हो। सिउरुङ गुरुङ संस्कृति र नेपाली मौलिक परम्पराका लागि प्रसिद्ध छ। यस गाउँमा पनि होमस्टे सञ्चालन गरिएको छ। होमस्टे भएर पहिलाको भन्दा पनि धेरै विकसित छ सर। एकतिर फाइदा पनि छ, एकतिर आफ्नो विकसित पनि भएको छ। आजभोलि चाहिँ यति प्रचार प्रसार पर्यटकीय गाउँ अब कस्तो होला, घुम्न जाने पाहुनाहरू हुन्छ नि आउनुहुन्छ। पछिल्ला दिनमा यस स्थान पनि पर्यटकको रोजाइमा पर्ने गरेको छ। होमस्टेमा बास बस्ने पाहुनालाई यहाँका समुदायले आफ्नो संस्कृति र परम्पराबाट यसरी मनोरञ्जन दिलाउने गरेका छन्। इतिहास पुरुष वीर सरदार शहीद भक्ति थापाको जन्मस्थल पनि लम्जुङमै पर्दछ। विक्रम सम्मत 1971 सालतिर नेपाल अङ्ग्रेज युद्धका बेला भक्ति थापा नेपालका वरिष्ठ सैनिक थिए। नेपाल अङ्ग्रेज युद्धमा उनले देउथलको लडाईँमा नेतृत्व गरेका थिए। उक्त लडाईँमा अङ्ग्रेजहरूको हमलामा परि उनले विक्रम सम्मत 1972 शहादत प्राप्त गरे। अङ्ग्रेजले उनको साहसको कदर गर्दै पूर्ण सैनिक सम्मानका साथ शव फर्काइदिएको थियो। यिनै वीर सपूत जन्मी हुर्किएको स्थान हो यो। अहिले यहाँ उनको सम्झनामा भक्ति थापा पार्क बनिरहेको छ। यो हरसिंह डाँडा हो। यो भक्ति थापाले वस्तुभाव चराउने गरेको ठाउँ पनि हो। यहाँबाट मनोरम दृश्यावलोकन पनि गर्न सकिन्छ। यसै गरी लम्जुङ डाक्टर हर्क गुरुङको जन्मस्थल पनि हो। हर्क गुरुङ भूगोलविद थिए। उनी पर्यटनविद, योजनाविद अनि युगका सर्जक मानिन्छन्।
उनी राज्य मन्त्री तथा योजना आयोगका उपाध्यक्ष समेत भएका थिए। 11 वर्ष अघि ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा परि उनको निधन भएको थियो। उनको पार्थिव शरीरलाई भुलभुले ताङ्ली चोकमा समाधि स्थल बनाएर राखिएको छ। यो जिल्ला राष्ट्रकवि माधव घिमिरेको जन्मस्थल पनि हो। अन्तर्राष्ट्रिय स्तरका कवि व्यक्तित्वका रूपमा ख्यातिप्राप्त विशिष्ट राष्ट्रकविको जन्म यस जिल्लाको बाहुनडाँडा स्थित पुस्तन गाउँमा भएको हो। राष्ट्रकविद्वारा लिखित महाकाव्य, खण्डकाव्यहरू, लघु काव्य, गीति नाटक तथा निबन्ध निकट गद्य कृतिहरू प्रकाशित छन्। यी मूर्धन्य व्यक्तित्वहरूको जन्मले यस जिल्लाको छविलाई झन उचो बनाएको छ। यस जिल्लामा ऐतिहासिक किल्ला तथा गढीहरू रहेका छन्। यो लमजुङको ऐतिहासिक किल्ला राइनासकोट हो। नेपालको एकीकरणको शुभारम्भ यही राइनासकोटबाट द्रव्य शाहले गोर्खाको लिगलिगकोट दौडेर जितेपछि भएको मानिन्छ। यो थलो चाहिँ पहिला शाहवंश राजाहरूको पालामा द्रव्य शाहको बसेको एउटा दरबार, द्रव्य शाहको दरबार थियो नरारी शाह गाउँ शहरमा। यसो ब्रह्मा शाहका दुई छोरा अनि यहीँ द्रव्य शाह यहीँ बसेर यहाँबाट लिगलिगकोटमा दौडमा भाग लिएर लिगलिगकोटमा राजा भएको इतिहासमा छ। गुरु गोरखनाथ सिद्ध बाबाका रूपमा राइनासकोटमा प्रकट भएर द्रव्य शाहलाई पूर्वतर्फ अघि बढ्ने आशीर्वाद प्राप्त भएको भनाइरहेको छ। गणेश, बौद्ध, हिमालचुली, मनासलु, लमजुङ, अन्नपूर्ण, माछापुछ्रे, धौलागिरी हिमाल राइनासकोटबाट एकै पटक देख्न सकिन्छ। सूर्योदय र सूर्यास्तको दृश्यका लागि राइनासकोट अलौकिक मानिन्छ। त्यहीबाट उडान भरेर त्यही ओर्लन सकिने प्याराग्लाइडिङको यहाँ सम्भावना रहेको छ। योग स्तम्भ, 500 वर्ष पुरानो सिद्धको मन्दिर, कोटेश्वर महादेव, कालिका मन्दिरका साथ पुरातात्विक गढीहरू समेत रहेका छन्। यसका साथै लमजुङमा अन्य गढीहरू समेत रहेका छन्। यो पुरानकोट गढी हो। यस स्थानमा ग्रीष्मकालीन दरबारको भग्नावशेष रहेको छ। पुरानकोट प्राकृतिक दृश्यावलोकनको लागि त्यत्तिकै मनोरम छ। यस्तै यो जिताकोट गढी हो। यहाँ रहेको भग्नावशेषलाई पुननिर्माण गरी व्यवस्थित गर्ने प्रयास भएको देखिन्छ। जिताकोट गढी नजिकै सिन्दुरे ढुङ्गा रहेको छ। सुन्दर बजार नगरपालिकामा पर्ने सिन्दुरे ढुङ्गा लमजुङका राजा यशो ब्रह्म शाहलाई कास्कीबाट ल्याई सिन्दुरे जात्रा गरिएको ठूलो ढुङ्गा, जसलाई त्यस उपरान्त सिन्दुरे ढुङ्गा नामाङ्करण गरी संरक्षित गरियो। यो 1550 यशो ब्रह्म शाहलाई कास्कीको नुवाकोटबाट यो अब 2422 राज्यहरूको यो टुक्रा टुक्रा राज्यको समयमा यहाँको घले राजाहरू अब उहाँहरू पनि एउटा शक्तिशाली रह्यो। उहाँहरूको शासन शैली चाहिँ यहाँको जनतालाई मन नपराएपछि सुब्रह्म शाहलाई यहाँ यो ढुङ्गामा ल्याएर 1550 असार 15 गते यहाँ राजगद्दी अथवा राज्यारोहण गरेको भन्ने इतिहास हामीले सुन्यौँ। खजेदुरा, चामु, सिङ्गल, कुसुमाकर घिमिरे लगायतले यसो ब्रह्म शाहलाई ल्याएका थिए। ती मध्येका खजेदुराको शालिक चन्द्रेश्वर च्यानपाटामा खजे पार्क बनाई राखिएको छ। सिन्दुरेमा अल्पसंख्यक दुराहरूको बस्ती रहेको छ। होमस्टेको व्यवस्था सहित यहाँ दुरा संस्कृति तथा परम्परा देख्न पाइन्छ। यिनै दुरा जातिको बस्ती रहेकाले यो क्षेत्र दुरा डाँडा नामले प्रसिद्ध छ। मध्य नेपाल नगरपालिकामा पर्ने रमघाटार 385 मिटर उचाइमा रहेको लमजुङको सबैभन्दा होचो ठाउँ हो। नेपालको पूर्व पश्चिम उत्तर दक्षिणबाट नाप्दा ठिक मध्य भागमा यो ठाउँ पर्ने हुनाले यसको महत्व बढेको छ। त्यसै कारण नगरपालिकाको नाउँ पनि मध्य नेपाल रहन गएको हो। यसको मूल बाटो यही नै परेको हुँदा यसले पनि हामीलाई पर्यटकहरूलाई धेरै नै आउने आवाजको लागि राम्रो छ। साबिकको घुमे अर्थात् हाल मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 मा नेपालको
पहिलो चट्टानको बगैँचा रहेको छ। यो चट्टानको बगैँचाभित्र पदयात्रा गर्न सकिन्छ। आकर्षक गुफाहरू तथा प्राकृतिक रूपमा ढुङ्गा भित्रभित्रबाट पदयात्राको रमाइलो लिन सकिन्छ। विशेष गरेर चाहिँ तपाईँको यहाँ सुरुङबाट सुरुङमा जाने बाटोहरू बनाउँदैछौँ, ढुङ्गाबाट ढुङ्गामा जाने पुलहरू बनाउँदैछौँ। यो स्थान घुम्नका लागि एकदेखि डेढ घन्टा लाग्दछ। अब विशेष गरेर जोडीहरू बस्ने ठाउँ बनाएको छौँ हामीले, ठाउँ ठाउँमा ट्याक्क ट्याक्क दुई तिनजनाको मात्रै, किनभने धेरैको चाहिँ तपाईँको गर्दाखेरि फोटो खिच्न अलिकति अप्ठ्यारो हुन्छ भनेर जोडीको लागि चाहिँ दुई तिनजनाको कुर्सी बनाएको थियो। बगैँचालाई हाल केही व्यवस्थित गराइएको छ। चट्टानको बगैँचासँगै यहाँको संस्कृतिहरू सती घाटुनाथ, ठाडो भाका, लोकदोहोरी, झ्याउरे भाकाको मनोरञ्जन लिन यस स्थानको छनौट गर्न सकिन्छ। लोप भइसकेको गुरुङ संस्कृति सती घाटो छ यस ठाउँमा, हाम्रो आमासम्म ठाडो भाका लोकदोहोरी गीत। यहाँ नजिकै स्यागेमा विशाल झरना रहेको छ। दक्षिण एसियामा नै पहिलो पटक 150 जना भन्दा बढी विदेशीहरूले साहसिक क्यानोनिङ गरेको झरना हो। यो निकै आकर्षक देखिन्छ। यस जिल्लामा विभिन्न आकर्षक झरना, ताल तथा पोखरीहरू रहेका छन्। मर्स्याङ्दी गाउँपालिकामा पर्ने अन्नपूर्ण पदमार्गमा मर्स्याङ्दी नदी किनाराका बाहुन डाँडा र जगत दुई ठाउँमा प्राकृतिक तातो पानीका कुण्ड रहेका छन्। धारा र पोखरी निर्माण गरी नुहाउने व्यवस्था भएको तातो पानीमा चर्मरोग, मोटोपन, बाथ लगायतका रोग निको हुने जनविश्वास छ। लमजुङमा दुध पोखरी, मेमे पोखरी, बराहा पोखरी, इलम पोखरी लगायतका ताल तथा पोखरीहरू रहेका छन्। यो दुध पोखरीको दृश्य हो। दुध पोखरी यस क्षेत्रकै प्रसिद्ध धार्मिक स्थल मानिन्छ। जनै पूर्णिमामा यो पोखरीमा नुहाउन जानेको घुइँचो लाग्छ। यो इलम पोखरीको दृश्य हो। दुध पोखरी गाउँपालिकामा पर्ने इलम पोखरी प्राकृतिक धार्मिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। यस स्थानमा गुरुङहरूको ईश्वरदेव यालुङ माईको मन्दिर समेत रहेको छ। यस पोखरी नजिकै देउराली र लेमार्चो पोखरी रहेका छन्। यस स्थानमा बाह्रै मास जान सकिन्छ। यस स्थानबाट नजिकै लिपे लेक पर्दछ। इलम पोखरी, मेमे पोखरी, बरा पोखरी होइन, जस्ता चाहिँ हाम्रो लोप हुन लागेका पोखरीहरूको संरक्षण गर्ने कुरा हामीले त्यसलाई के गर्न सकेका छौँ त भन्दा ठिक ठाउँमा फोकस गर्न सकिरहेका छैनौँ। त्यसलाई विशेष ढङ्गले फोकस गर्न चाहिँ हामीले अपिल गरिरहेका छौँ। यस जिल्लामा विभिन्न नदी खोलाहरू अनगिन्ती जल भण्डारका रूपमा रहेका छन्। यी नदीहरूबाट जलविद्युतको विकासको प्रशस्त सम्भावना रहेको छ। हाल करिब 140 मेगावाट जलविद्युत उत्पादन भइसकेको छ भने दर्जनौ जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यस जिल्लालाई कृषि उत्पादनसँगै जलविद्युतको विकासले सम्पन्न बनाउँदै लगेको देख्न सकिन्छ। पर्यटन, कृषि र जलविद्युत यस जिल्लाको विकासको मेरुदण्डका रूपमा रहेको छ। यसलाई अझ उचाइमा पुर्याउन सके लमजुङ एक समृद्ध जिल्लाको रूपमा स्थापित हुनेमा शङ्का देखिँदैन।